it's me, Binod Shrestha, and you are watching the Excellent Education channel. In this channel, you will be getting lots of lectures related to the mathematics. And in today's lectures, I'll teach you the important numerical problems of composite functions along with the inverse functions. Okay, now let's get started. Okay, in my previous video, I've completed 2 questions, 1 number and 2 number. Now today we do now 3 number and another 4 number, and then after I'll start the inverse function. Okay, now see, this is the very important questions. Now here is given is f function is 1, a, 2, b and 3, c, and g o f is given 1, asterisk, 2, hash and 3, dollar. And you are supposed to find z. हामीले g को भ्यालु निकाल्नु पर्यो र हिजो हामीलाई के दिएको थियो भने f र g दिएको थियो अनि हामीलाई कम्पोजिट फंक्सन निकाल्नु पर्ने थियो. ओके, अब यो क्वेशन्स धेरै चोटी सोधेको छ र इजी पनि छ हैन त. अब सबभन्दा फर्स्टमा हामीले यहाँनिर एरो डायग्राम बनाउनु पर्यो. दिस इज a, दिस इज b र दिस इज c. र यहाँनिर के नलेख्नुस् भने मोस्टली स्टुडेन्टले यहाँनिर चाहिँ g अनि यो o अनि यहाँ f लेख्छ है. यो GOF होलाई चाहिँ GOF यसरी लेखेर हुन्छ. यो फंक्सन होइन, दिस इज अ सेट. डोन्ट राइट फंक्शन्स एट द टप अफ इट बिकज यु हैव टु राइट द दिस इज सेट हियर. यो GOF लेख्ने होइन है, बी केयरफुल. मोस्टली स्टुडेन्ट्स दे आर डुइङ सो. अब हेर्नुस् त, यो सेट हो a b c. अब हाम्रो फंक्सन भनेको यहाँदेखिको यहाँसम्म फंक्सन हुन्छ. फंक्सन भनेको जहिले पनि इज फ्रम a to b or b to c. अब फर्स्टमा हामीले यहाँ GOF दिएको छ भने our first function is what? f. So this is f. And our second function is what? g. This is g. And from here to here it gives you this is GOF, not FOG. This is GOF. Now अब see, अब f लाई हेर्नुस् यहाँ f हामीलाई के दिएको छ? जे दिएको छ हामी त्यही यहाँनिर पुट गर्दै जाने हो भ्यालुज. नाउ यहाँनिर दिएको छ हामीलाई f दिएको छ. So this is f1, a and this is 2, b and this is 3, this is 3, c. हेर्नुस् त, पहिला यो दियो हामीलाई f दियो. अर्को हामीलाई के दिएको छ भने GOF भनेको यहाँबाट यहाँनिर दिएको छ. GOF को मिनिङ हो यहाँबाट यहाँनिर, यहाँबाट यहाँ होइन. हेर्नुस् त, यहाँबाट यहाँ. भनेपछि यहाँबाट यहाँ हामीलाई कसरी दिएको छ भने 1 के भन्छ हाम्रो 1 यहाँनिर एस्ट्रिक 1 के भयो एस्ट्रिक. अनि 2 के हुन्छ रे 2 हैश. अनि अर्को 3 के हुन्छ 3 डलर. ठीक छ, 3 डलर हुन्छ. भनेपछि जी हाम्रो यो GOF यहाँदेखि यहाँसम्म दिएको छ भने अब अफ कोर्स हाम्रो जी चाहिँ के हुने भयो? जी हाम्रो a बाट एस्ट्रिक, b बाट हैश र c बाट डलर. देयरफोर हाम्रो g को भ्यालु कति हुनु पर्छ त्यहाँ? g को भ्यालु भनेको यहाँ a एस्ट्रिक, g भनेको यो हो नि त. यो भएपछि हाम्रो g भनेको a एस्ट्रिक, b हैश अनि c डलर. यो चाहिँ हाम्रो के भयो त? g को भ्यालु आयो. यसरी g को भ्यालु निकाल्ने र अरु कुनै पनि यस्तै खालको क्वेशन्स आए हामी गर्न सक्छौं. नाउ लेट्स डू नेक्स्ट क्वेशन. ओके, now see this question also is very important. You are given if fx is 4x minus 3 and f of gx is 3x plus 1, then find gx. अब हिजोको क्वेशनमा हामीले के गरेका थियौं भने fx र gx दिन्थ्यो अनि f of g र GOF निकालेका थियौं. अब आज चाहिँ के भयो भने fx र f of g दियो तर gx निकाल्ने. भेरी सजिलो छ. त्यस भ्यालु सब्स्टिट्युट गर्ने मात्रै हो. अब यहाँ हेर्नुस् त, हियर यहाँ हामीलाई के दिएको छ भने f of gx दिएको छ. अनि f of gx भनेको यो f भइहाल्यो. अनि यो x को ठाउँमा gx राख्दै भने हामीले के भन्छ? f of gx भन्छ. हेर्नुस् त, यो gx लाई मैले यहाँ x को ठाउँमा लगाएर राख्दै भने के हुन्छ त? f of gx हुन्छ. ठीक छ. Now let's substitute the value of let's substitute gx in terms of x. Okay, let us put gx in terms of x, in terms of x in fx. ठीक छ. अब हामीले के गर्नु भने यो fx भन्ने ठाउँमा x को ठाउँमा चाहिँ gx लगाएर राख्नु. के हुन्छ यहाँ निर जस्तै यहाँ राख्दाखेरि f यो x को ठाउँमा gx राखौं अनि यो 4 भएको अनि x को ठाउँमा हामीले कति राखेको? gx राखेको -3. Now from here you can find the value of gx. अब f of g हामीलाई दिएको छ. हेर्नुस् त, f of g हामीले यहाँ दिएको छ. f of gx भनेको हामीलाई दिएको छ. This is 3x plus 1. This equals to 4 gx minus 3. अब यहाँबाट हामी gx को भ्यालु इजिली निकाल्न सक्छौं. This is 3x plus 1 plus 3. This equals to 4 gx. Now this is 3x plus 4 equals to 4 gx.
Now therefore gx equals to this is 3x plus 4 whole divided by 4. Now यो एकदमै इम्पोर्टेन्ट छ हामीलाई कुनै दुई एउटा फंक्सन र एउटा कम्पोजिट फंक्सन दिएर अर्को एउटा सिंगल फंक्सन निकाल्न हैन always you use this idea to find the answers. Okay, now let's do inverse function. Okay, now let's talk about inverse function. ठीक छ अब इन्भर्स फंक्सन एक्जाम मा यो कम्पोजिट फंक्सन इन्भर्स फंक्सन को डेफिनेशन्स जहिले सोधिरहेकै हुन्छ यसको डेफिनेशन्सहरु डेफिनेसन पनि धेरै सजिलो छ इन्भर्स कै मिनिङ भनेको उल्टो हो हैन थाहा छ उल्टो हो है जस्तै हेर्नुस् त if f such that a to b be a bijective function है bijective function bijective को मिनिङ हो 1 to 1 and on to function. Remember if you miss these words then the definitions gets wrong है यो bijective भन्ने वर्ड यदि त्यहाँनिर मिसिङ भएर if f be any function भन्यो भने it is wrong किनभने इन्भर्स फंक्सन भनेको सबै फंक्सनको इन्भर्स फंक्सन हुँदैन र त्यस्तो फंक्सनको मात्र इन्भर्स हुन्छ जुन फंक्सन चाहिँ bijective छ bijective भनेको 1 to 1 and on to फंक्सन हो म लेक्चरमा म अगाडि डिस्कस गर्छु फंक्सन then there exists another function अनि त्यहाँनिर त्यो भइसक्यो त्यहाँ अर्को एउटा फंक्सन एक्जिस्ट गर्छ जुन फंक्सनमा चाहिँ के हुन्छ भने त्यो फंक्सन चाहिँ b बाट a मा जान्छ है b from another functions from b to a which is called inverse function अनि इन्भर्स फंक्सनमा हामी कसरी लेख्छौं f को पावर -1 अनि f को पावर -1 भनेको यो इन्भर्स जब कुनै पनि फंक्सनको माथि -1 आउँछ भने त्यसलाई हामी इन्भर्स फंक्सन भन्छौं यसलाई f पावर -1 भनेर पढ्न मिल्दैन या you should say inverse function जस्तै हामीले ट्रिगोनोमेट्रिक फंक्सनमा पनि पढाएको sin थीटा भनेको एउटा ट्रिगोनोमेट्रिक फंक्सन हो र यहाँ sin पावर -1 यसरी थीटा हाल्ने this is not sin power -1 you should say this is sin inverse theta because these are all फंक्सनमा हामी पावर -1 भन्दैनौं जस्तै a को पावर यसो हाल्ने मैले यसलाई a इन्भर्स भनिदैन this is a power -1 तर a एउटा कुनै फंक्सन हो भने चाहिँ फेरि हामीले a इन्भर्स भन्नुपर्ने हुन्छ ओके सो now see अब यहाँ मैले हल्का एउटा सानोमा यो भन्छु यो किनभने यो 9 मै पढिसकेको हो यो है यो फंक्सनको बारेमा यो 1 to 1 and on to फंक्सन भनेको के हो हामीले 9 मा पढाएको छौं टाइप्स अफ फंक्सनमा हामीले इन्टु फंक्सन पढाएको छौं on to फंक्सन पढाएको छौं 1 to 1 फंक्सन पढाएको छौं अनि 1 to 1 and into 1 to 1 and on to फंक्सन पाँचवटा टाइप्सको फंक्सन पढाएको छौं ठीक छ ल म सानो एउटा एक्जाम्पल दिन्छु जस्तै त्यसमा हाम्रो इन्टु फंक्सन भनेको के भनेर पढाएको थियो भने यदि हाम्रो यो a भन्ने सेट यो b भन्ने सेट छ फंक्सन भनेको पहिला यो a सेटमा भएको सबै एलिमेन्ट्सहरुको इमेज हुनु पर्यो र इमेज एउटै हुनु पर्छ these all are the image of set a यो b भनेको सेट a को इमेज हो र यसमा 1 को इमेज a 2 को इमेज b 3 को इमेज c र 4 को इमेज d छ अनि यहाँनिर यो फंक्सन हुनको लागि के हुनुपर्छ भने यो सबै a मा भएको सबै एलिमेन्टहरुको एक एकवटा इमेज एउटा इमेज हुनै पर्छ सिंगल इमेज हुनुपर्छ दुईटा इमेज भयो भने फेरि हुँदैन दुईटा इमेज भयो भने इट इज नट अ फंक्सन अनि यसको एउटै मात्र इमेज हुनुपर्छ ठीक छ र एउटा स्क्वायर तर b बाट चाहिँ जतिवटा भए पनि त्यो फरक पर्दैन हाम्रो फंक्सनको लागि र यदि b मा कुनै एउटा एलिमेन्ट बाँकी छ जसको कुनै पनि अब यता हामी के भन्छौं भने 1 को इमेज a तर a को चाहिँ प्री इमेज 1 भनिन्छ यसको इमेज a को प्री इमेज 1 नाउ 2 को इमेज b हो र b को प्री इमेज 2 हो फेरि 3 को इमेज c हो c को प्री इमेज 3 हो है त्यसरी भनिन्छ हामी र अब हामी यहाँ इमेज या प्री इमेज सरी यो प्री इमेज यो इमेजहरु भयो र यो अगाडिकोलाई डोमेन भनिन्छ अनि पछाडिपट्टिको यो जुन जुन छ यसलाई हामी रेन्ज पनि भनिन्छ यो 9 मा सबै पढिसकेको हो सानो म भन्छु अब यसमा हामी यो b मा कुनै एउटा एलिमेन्ट्सहरुको कुनै पनि प्री इमेज छैन भने एट लिस्ट एउटा एलिमेन्ट्सको कुनै पनि प्री इमेज छैन भने यस्तो फंक्सनलाई हामी इन्टु फंक्सन भन्छौं त्यहाँ एउटा एलिमेन्ट्स यो e को कुनै पनि यहाँ प्री इमेज छैन यसलाई हामी के भन्छौं इन्टु फंक्सन भन्छौं र यहाँनिर कुनै पनि एलिमेन्ट्स त्यतिकै बाँकी छैन अथवा सबै इमेजको प्री इमेजहरु छ भने यहाँ कुनै पनि एलिमेन्ट्सहरु बाँकी छैन भने कुनै पनि एलिमेन्ट्सहरु बाँकी छैन भने यसलाई हामी भन्छौं अन टु फंक्सन भन्छौं ओके अब अर्को भनेको हाम्रो एउटा इमेजको एउटै प्री इमेज छ भने
एउटा इमेजको एउटै प्री इमेज छ भने यसको प्री इमेज एउटा, यसको प्री इमेज एउटा, यसको प्री इमेज यस्तो सबैको सिंगल सिंगल हेर्छ, यसको सिंगल यो, यसको सिंगल यो, यसको सिंगल यो, यसको सिंगल यो, सिंगल सिंगल भयो भने यस्तो हामी भन्छौँ 1 to 1 1 को 1 नै एउटाको एउटै भयो भने त्यसलाई हामी 1 to 1 फंक्सन भन्छौँ। ठीक छ, अनि यो के भयो 1 to 1 र मैले यहाँनिर मान्नु कुनै EF यस्तो खालको राख्दिए राख्यो भने यो भनेको त यो 1 to 1 पनि हो र यो इन्टु पनि हो, त्यसलाई हामी भन्छौँ 1 to 1 एन्ड इन्टु फंक्सन भन्छौँ। र मैले यसलाई मेटाइदिए भने अब यो के भयो यो अन टु फंक्सन पनि हो र 1 to 1 फंक्सन पनि हो, यसलाई हामी भन्छौँ 1 to 1 एन्ड अन टु फंक्सन भन्छौँ। र 1 to 1 र अन टु फंक्सनलाई हामी भन्छौँ बाइजेक्टिभ फंक्सन, यसलाई हामी भन्छौँ बाइजेक्टिभ फंक्सन। यो बाइजेक्टिभ फंक्सन किन हुनुपर्छ भने हाम्रो फंक्सनमा यो दिस इज नट अ फंक्सन, यो ए बी सी यो 1 2 3 यस्तो भयो भने इट इज नट अ फंक्सन। हेर्नुस् त यो फंक्सन होइन, दिस इज नट अ फंक्सन। किन होइन भने हाम्रो कुनै पनि यो अगाडिपट्टि जो जुन डोमेन छ डोमेनको एउटै मात्रै इमेज हुनुपर्छ अथवा यो अगाडिपट्टि भएको यो जुन ए सेटमा भएको प्रत्येक एलिमेन्ट्सको सिंगल इमेज हुनुपर्छ। दुईटा इमेज भयो भने इट इज नट अ फंक्सन। ठीक छ, अनि अब हेर्नुस् त यो हाम्रो फंक्सन होइन र त्यही भएर हामीले हेर्नुस् त यदि हाम्रो यहाँनिर 1 to 1 नहुने हो भने यसको इन्भर्स फंक्सन नै निस्किदैन। जस्तै मैले एउटा सानो लेख्छु ल, मैले यसमै लेखेँ हेर्नुस् त यसको इन्भर्स फंक्सन हुन्छ किनभने यसको 1 to 1 चाहिँ इन्भर्स फंक्सन हुन्छ। तर मैले यहाँनिर एउटा कुनै एउटा e भनेर राख्दियो भने अब हेर्नुस् है त्यहाँ अब यसमा के हुन्छ भने a to b त फंक्सन भयो तर b to a हेर्नुस् त b to a फंक्सन हुँदैन यहाँनिर। जस्तै b to a जस्तै यो a b c d e 1 2 3 4 यता हेर्नुस् त यो यस्तो भयो, उल्टो हेर्दाखेरि हाम्रो यस्तो हुने भयो तर e को कुनै पनि यहाँनिर इमेज छैन। हैन यो e को यहाँ इमेज नभएपछि दिस इज नट अ फंक्सन, यो फंक्सन नै हुँदैन यो। सो यो फंक्सन नै नभएपछि के भयो त यदि कुनै पनि अन टु भएन अथवा इन्टु 1 to 1 इन्टु भयो भने यसको इन्भर्स फंक्सन नै निस्किदैन। त्यही भएर इन्भर्स फंक्सन हुनको लागि बाइजेक्टिभ हुनुपर्छ। मैले यहाँ फंक्सनहरुको बारेमा धेरै भनिन किनभने यो फंक्सनको हामीले 9 नै पढिसकेको हुनाले। सो मैले यति मात्र के भने जब फंक्सन्स 1 to 1 इन्टु भयो भने यसको इन्भर्स फंक्सन निस्किदैन। सो द फंक्सन मस्ट बी 1 to 1 एन्ड अन टु हुनु पर्यो। त्यही भएर हाम्रो डेफिनेसन हामीले के लिनुपर्छ 1 to 1 एन्ड अन टु। ओके, नाउ लेट्स डु न्यूमेरिकल प्रब्लम्स। Okay, now let's do the numerical problems for inverse function. अब इन्भर्स फंक्सन कसरी निकाल्ने भनेर इन्भर्स फंक्सन निकाल्नको लागि मैले यहाँ स्टेप्सहरु लेखेको छु। यो चारवटा स्टेप्सलाई फलो गर्ने इन्भर्स फंक्सन सजिलैसँग आउँछ, एकदमै सजिलो छ। ठीक छ, पहिला सबभन्दा सुरुमा हामीलाई fx दिएको छ, कति छ मानौ यो 4x - 5। हामीलाई fx यसको हामीलाई इन्भर्स निकाल्दा भनेको छ 4x - 5 को इन्भर्स निकाल्नु पर्यो। ठीक छ, अब यसको इन्भर्स निकाल्न सबभन्दा हामीलाई यो fx दिए पनि नदिए पनि हामीले लेट fx = यो गर्ने। ठीक छ, यो गरिसकेपछि हामीले के गर्ने फर्स्ट स्टेपमा भने यसलाई सपोज गर्ने यो y = 4x - 5 हेर्नुस् त यो y फर्स्ट हामीले y = fx सपोज गर्ने। fx भनेको 4x - 5 छ, सो y = 4x - 5 सपोज गर्ने। वास्तवमा यो fx भन्नु र y भन्नु एउटै हो। हाम्रो फंक्सनमा जहिले पनि हेर्नुस् त यो x, y लाई मैले पहिला के लेख्दै सुरुमा कम्पोजिसनमा यो x भनेको x को भ्यालु हो, यो y भनेको हाम्रो यो fx पनि हो। यो y भन्नु र fx भन्नु एउटै हो है, किनभने हाम्रो यहाँनिर यसरी हेर्दाखेरि यो x लाई यो f ले इता लाँदाखेरि fx बनाउँछ हो हैन। सो यो x भयो यो y, यो इतापटि fx भनेको यो के हो त y हो। सो y भन्नु र fx भन्नु एउटै हो। हामीले यो अगाडिपटि इमेज डोमेन रेन्जमा पनि गरेका थियौं। ठीक छ, ल अब यता हेर्नुस् त यो y = 4x - 5 फर्स्टमा लेट गर्यो, सेकेन्ड स्टेपमा के गर्ने रे इन्टरचेन्जिङ x एन्ड y। यहाँनिर के गर्नुस् त अब इन्टरचेन्जिङ x एन्ड y, x र y लाई इन्टरचेन्ज गर्नुस्। x र y लाई इन्टरचेन्ज गर्दा यो के भन्छ हेर्नुस् त यो y भन्ने चाहिँ x भन्ने भयो अनि यो x भन्ने चाहिँ के हुन्छ y - 5 के भन्नुस् त यो x र y लाई इन्टरचेन्ज गर्दा यो x भयो यो y, जहाँ जहाँ x छ त्यसलाई y लेख्नुस्, जहाँ जहाँ y छ त्यसलाई x लेख्नुस्। और अब त्यसपछि मैले थर्ड स्टेपमा के भनेको छु फाइन्ड द भ्यालु अफ y। अब यो y को भ्यालु निकाल्नुस्। अब यो y को भ्यालु निकाल्नुस्। यो y को भ्यालु निकाल्न के गर्नु पर्यो यो x यो -5 ता x +5 = 4y और यहाँ y भनेको कति आउने त y = x + 5/4। अनि मैले लास्ट स्टेपमा के ल्याएको छु त्यही y भनेको हाम्रो के हुन्छ f इन्भर्स x। देयरफोर यो y भनेको देयरफोर f इन्भर्स x = x + 5/4। ठीक छ, अब यसै गरेर हजुरले यो पनि निकाल्न सक्छ। आई गेस यु क्यान डु योरसेल्फ दिस।
Okay, this much for today. Hope you have understood these lectures. In these lectures, I taught you how to find the inverse of a function. Okay, now in my next video, I will teach you how to solve the very important questions along with the long questions of inverse functions and the combination of inverse and composite functions. So don't miss to watch my next video. Okay, thank you for watching. See you in the next video. Till then, have a good time. Bye bye.